हालेलुया हालेलुया। आज अलिक कम्ती रहेछ, धेरैजना नआउनु भएको रहेछ है। हाम्रो पास्टर दिवसहरू दार्जिलिङ जानुभएको छ, अनि पास्टर आशिष पनि हाम्रो यता पञ्चनदी जानुभएको छ। लास्ट सन्डे म पनि त्यहीँ थिएँ। सो आजको वचनमा जानुभन्दा अगाडि म एउटा कुरा भन्नु मन पर्यो। यही मन्थ 8 तारिक है, 8 तारिक एउटा सेवा हुन लागिरहेको थियो कालिम्पोङ टाउन हलमा। अनि त्यो सेवा चाहिँ वान डे रिभाइभल भन्ने समथिङ के थियो, रिभाइभल मिट हो त्यस्तो के थियो, थिम थियो। अनि मलाई त्यहाँ अर्गनाइज गर्ने दिले मलाई एज अ स्पिकर मलाई बोलाउनु भएको थियो त्यो सेवाको लागि। म अनि एकदमै प्रिपेयर भइरहेको थिएँ त्यो वचनको लागि, त्यो समयको लागि एकदमै तयार गरिरहेको थिएँ। अनि इलेक्सनको कारणले गर्दाखेरि त्यो सेवा पोस्टपोन भयो, हल अलिक प्रब्लम भएर 24 तारिक भयो। तर बिचमा कतिवटा कारणहरूले गर्दा फेरि अब त्यो कारणहरू म भनिरहँदिनँ, त्यो दिले मलाई मेसेज गर्नुभएको थियो सरी भनेर। अनि मैले सोचिरहेको थिएँ म कालिम्पोङमा यो वचन राख्छु, अनि त्यो वचन राखिसके बादमा चाहिँ म चर्चमा पनि यो वचन राख्छु, किनभने यो समयको लागि चाहिँ यो वचन एकदमै इम्पोर्टेन्ट छ भनेर मैले सोचिरहेको थिएँ। तर आज यही वचनलाई म तपाईँहरूसँग राख्न गइरहेको छु। सो आजको वचन चाहिँ टपिक चाहिँ के छ भन्दै गर्दाखेरि स्पिरिचुअल अवेकनिङ, आत्मिक जागरुकता। So basically today's message would be on spiritual awakening. I was supposed to go 9th of May in Kalimpong, where I had prepared the same message, but I believe the church in Siliguri also around the world, it needs the same awakening. So my message today would be on spiritual awakening. हेर्नुहोस् है, आत्मिक जागरुकता भनेको चाहिँ नि वेक अप अगेन भनेको नि, फेरि जाग्नु भनेको। आमेन। Spiritual awakening means to wake up again. Amen. सो आत्मिक जागरुकता भनेको चाहिँ एउटा क्रान्ति हो जसले हामी जागृति भन्न सक्छौँ। It's a movement, it's a revolution, revelation, and it's a revolution. हेर्नुहोस् है, आत्मिक जागरुकता भनेको चाहिँ नि सुतेको ठाउँबाट फेरि बिम्जिनु, फेरि जाग्नु भनेको। Spiritual awakening means you need to wake up from the place where you have slept and you got to rise up again. पहिलाको टाइममा हामी हेर्छौँ भनेदेखिलाई मानिसहरूले धेरै टिभी हेर्ने गर्थ्यो, मैले पनि धेरै हेरेको। Earlier times, before we used to watch a lot of television. अनि त्यति बेला चाहिँ टिभीमा 2 घन्टा 3 घन्टाको मुभीहरू हेर्थ्यो। We used to spend hours and hours watching a movie. अहिलेको जस्तो टेक्नोलोजी सर्टकटहरू कुरा थिएन त्यो समयमा त्यस्तो। During earlier days, there was no thing called shortcut. तर मानिसहरूसँग पनि टाइम थियो त्यो समयमा, फुर्सद थियो। But there was time in the hands of people. अहिले हामी त्यस्तो टिभी हेर्दैनौँ, तर हात हातमा फोन हुन्छ हाम्रो हातमा। Although we do not watch TV, but we had phones in our hand. हामी 2 घन्टा 3 घन्टाको मुभी पनि त्यस्तो हेर्दैनौँ। We do not watch 2 hours movie. तर 20 देखि 30 सेकेन्डको रिल्स हेर्छौँ हामी। But we watch reels which is approx 30 minutes. Seconds, 30 seconds. तर त्यो समयभन्दा पनि बेसी हामी मुभी हेरेको भन्दा बेसी हामी फोनमा टाइम हामी बिताइरहेको हुन्छ, थाहा पनि पाउँदैन हामीले। But now we invest our time in reels rather than in movie, with the duration of time it's way shorter. मैले गाडीतिर ट्राभल गर्दा याद गरेको, पछाडिबाट यति साह्रो हर्न दिन्छ, यति साह्रो हर्न बजाएको गर्छ, जसलाई पनि छिट्टो पुग्नु छ, जसलाई पनि अगाडि जानु छ। When I'm traveling, I hear a lot of cars honking the horn from the back, where I understand that they need to reach early to their destination. टेक्नोलोजी यति साह्रो बढेर गएको छ, वर्ल्ड यति साह्रो फास्टेस्ट छ, सर्टकट यति साह्रो बढेर गएको छ। The world has evolved so much in time and in space. तर यो जेनेरेसन चाहिँ यति साह्रो बिजी भइरहेको छ। But the generation is way too busy. एउटा दौरमा यति साह्रो व्यस्त भइरहेको छ, त्यो दौरमा अल्झिरहेको छ यो जेनेरेसन। Since this generation is running a race, but somewhere in between they are stuck, they are tangled due to their problems. जसलाई पनि छिट्टो पुग्नु छ, जसलाई पनि छिट्टो गर्नु छ, डिजायरहरू यति साह्रो बढेर गएको छ, हाम्रो भविष्य बनाउनु, लाइफ बनाउनु, एउटा दौरमा हामी अल्झिरहेको छौँ। Everything is
everything is such in a rapid pace where everyone is running after their career. They want to develop their careers. They want to develop their life in a very rapid pace. यर्मियाले नि कति इजरायलीहरूलाई वार्निङ दिन्छ तर यर्मियाको कुरा कसैले सुन्दैन तर जेरेमा- यर्मियालाई उसकै जातिले मार्ने प्लान गर्छ अनि उसलाई झ्यालखानामा हालेको छ Jeremiah warned a lot to the people of Israel, a lot, but at the end, the same people wanted to kill him. अनि जेरेमियाले प्रभुलाई प्रश्न गर्दै गर्दा प्रभुले यसरी भन्छ मैले तँलाई घोडासँग दगुर्नु बोलाएको नाकि मानिससँग यदि तँ मानिससँग दगुर्दै थाकिस् भने घोडासँग कसरी दगुर्छस् भनेर प्रभुले भन्नुहुन्छ So when Jeremiah, when he was persecuted by his own people, he asked a question to God, how can I run the race? So God replies that I have called you to run a race with the horse, not with the people. If you are fatigued and tired while running the race with the people, how would you run the race? मैले अघि भनिहालेँ टेक्नोलोजी यति साह्रो बढेर गएको छ यति साह्रो वर्ल्ड फास्टेस्ट भइरहेको छ सर्टकट बढेर गएको छ तर आत्मा चाहिँ सुतिरहेको छ आत्मा चाहिँ स्लो भइरहेको छ Since the time and space is running in a very brisk pace, but our spiritual growth has slowed down. त्यही कारणले प्रभुले यर्मियालाई मैले तँलाई घोडासँग दगुर्नु बोलाउनु So भन्नुभएको that's छ why God spoke to Jeremiah that I've called you to run the race with horses. तपाईँ अनि हामी नि एउटा दौडमा यति साह्रो व्यस्त भइरहेको छौँ हामीसँग फुर्सदै छैन हामीसँग टाइम नै छैन We are in a space where we are time bound. अनि प्रभुले भन्नुहुन्छ उठ अनि घोडासँग दगुर So God says, rise and run with the horses. यो समयमा नि आत्मिक जागरुक हुने समय हो So this is the time where we need to really spiritual awaken. छेउको साथीलाई यसो झकझकाइदिनुहोस् न वेक अप भनेर Can you just say to your वेक friends, अप wake up? भन्नुहोस् आत्मा चाहिँ नि यति साह्रो स्लो भइरहेको छ आत्मा चाहिँ नि सुतिरहेको छ त्यही कारणले नि स्पिरिचुअल अवेकनिङ भनेको चाहिँ नि वेक अप अगेन भनेको जाग्ने समय आएको छ We are in such a comfort zone right now. We hardly remember our calling. So we need to awaken deep within ourselves. इभन हामी विश्वासीहरू पनि के भइरहेको छ भन्दै गर्दा चर्च आयो वर्सिपमा बस्यो वचन सुन्यो गयो त्यति मात्रै भइरहेको छ We have become nominal believers where we come and attend the church, pray and go. हाम्रो घरको छेउको छिमेकी कस्तो छ के छ नाम के हो कहाँको हो कस्तो देखिन्छ त्यो पनि हामीलाई थाहा हुँदैन We are in such a space and time, we hardly know our neighbor's name and the problems that they are going through. हामी नि जूमा बसेको मान्छे जस्तो भइरहेको छौँ अहिले यति साह्रो हाम्रो दौडमा हामी व्यस्त भइरहेको छौँ हाम्रो छिमेकीलाई पनि के भइरहेको छ हामीलाई त्यो थाहै हुँदैन काहीँ न काहीँ हामी नि आत्मामा नि स्पिरिट नि आइसोलेट भइरहेको छ निदाइरहेको छ So we have become believers where we are caged in a zoo, where we are least bothered or we are least aware what is happening to our neighbors. So that's why this awakening means to wake up. त्यही कारणले प्रभुले नि यो समय चाहिँ आत्मिक जागरुक हुने व्यक्तिलाई प्रभुले खोज्नुहुन्छ So that's why in this season, in this time, God is looking for people who is aware of Him and of His heart. सो प्रब्लम चाहिँ यहाँनिर नि मैले अघि भने टेक्नोलोजी बढेर गएको छ तर प्रब्लम चाहिँ यहाँ टेक्नोलोजी होइन तर प्रब्लम चाहिँ के भइरहेको छ भन्दै गर्दा नि डिस्ट्र्याक्सन अनि डिस्ट्र्याक्सनको जरा चाहिँ टेक्नोलोजी होइन डिस्ट्र्याक्सनको जरा चाहिँ हाम्रो हार्ट हो Here in this space time bound where the world is racing, the problem is not the technology, the problem is with our heart. हाम्रो अटेन्सन कहाँनिर छ यो समयमा हामी कुन दौरमा हामी छौँ प्रभुले कुन दौरको लागि हामीलाई बोलाउनु भएको तर हामी संसारको त्यो दौरमा हाम्रो डिजायरहरू हाम्रो भविष्य बनाउने यो दौरमा हामी यति साह्रो व्यस्त भइरहेको छौँ Where are we focused while running this race? Are we focused too much on career or towards His heart? तपाईँले इजरायलीहरूलाई हेर्नुहुन्छ भनेदेखिलाई नि परमेश्वरको वचनदेखि यति साह्रो टाढो भयो उनीहरू परमेश्वरको तृष्णादेखि टाढो भयो उनीहरूले अन्य देवी देवता पुज्न थाल्यो अनि संसारको मजामा उनीहरू अल्झेर बस्यो When we look in the history of Israelites, they were far off from what God had called them to be. They were distracted by the idolatries, by the idol worship. हेर्नुहोस् है
अनि जब परमेश्वरदेखि उनीहरू टाढो भयो नि, परमेश्वरको वचनदेखि, प्रभुदेखि टाढो भयो, तब चाहिँ यर्मिया यशायाले उनीहरूलाई कति वार्निङ दिएको छ, तर पनि उनीहरूले सुन्दैनन्। When people of God were far away from the Father's heart, even so many prophets spoke, but they hardened their heart and they did not listen to His voice. अनि 70 वर्षको दासत्वमा उनीहरू जान्छ, बेबिलोनको नबुकदनेस्सर राजाको शासन आउँछ, अनि उनीहरू दासत्वमा जान्छ। So they went into slavery in captivity of Nebuchadnezzar for 70 years. अनि त्यो राजाले चाहिँ उनीहरूको पर्खारहरू, त्यो सिटीको वालहरू, वर्शिप गर्ने मन्दिरहरूलाई, त्यो सिटीहरूलाई डल्लै भत्काइदिएको छ। So the king destroyed everything they worshipped. अनि उनीहरू 70 वर्षको दासत्व सकिसकेपछि त्यहाँनिर साइरस भन्ने राजाको शासन आउँछ। It was over, Cyrus, another king, arise. अनि इजरायललाई जान दिन्छ त्यहाँबाट, So the बेबिलोनबाट। king Cyrus let them go. हामी एउटा भर्सलाई पढौँ, We'll read one verse. नेहेमिया Nehemiah 8 को 1 देखि 9 अनि 9 को 1 देखि 4 लाई पढौँ थिएर। 8 verse 9. तब राज्यपाल नेहमिया, पुजारी शास्त्री एजरा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, बिलाप नगर अनि नरौ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। Law and the Levites who were instructing the people said to them all, This day is holy to the Lord your God. Do not mourn or weep, for all the people had been weeping as they listened to the words of the law. नेहेमिया 8 को 1 देखि 9 सम्म। सातौं महिना लाग्दा जब इजरायलीहरू आफ्ना आफ्ना सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पनि ढोकाका सामुको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोसाका व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एजरालाई भने, यसता सातौं महिनाको पहिलो दिनमा पुजारी एजराले समुदायको सामुने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै पुरुष र स्त्रीहरूका सामुने व्यवस्था पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र बस्नेहरूका उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। शास्त्री एजरा यस्तै कामको लागि बनाएको एउटा काठको मञ्चमा उभिए। तिनले दाहिने हातपट्टि तिनको छेउमा मतिया, सेमा, अनैया, उरिया, हल्किया र मासे यहाँ खडा थिए। तिनको देब्रेपट्टि पदैयाह, मिसायल, मल्किया, हासुम, हसबदा, जक्रिया र मसुलाम उभिएका थिए। एजराले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनभने तिनीहरूभन्दा तिनी उच्च खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एजराले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्ना हात उठाएर यसो भनेर जवाब दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू यसुहा, बानी, सेरेबिया, यामिन, अक्कुब, सबेते, होतिया, मसेयाह, कलिता, अजेयाह, योजाबाद, हनान, पलियाहले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरका व्यवस्थाका पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बताइदिए। तब राज्यपाल नेहेमिया, पुजारी शास्त्री एजरा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरू सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, बिलाप नगर
अनि नरो, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। हुन्छ, हामी 9 को 1 देखि 4 पनि ल लास्ट यति पढ्नुहोस्। त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। इजरायली वंशहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे। तिनीहरू आफ्नो स्थानमा खडा भए र आफ्नो एक पहरा चाहिँ परमप्रभु तिनीहरूका परमेश्वरको व्यवस्थाको पुस्तक पढे। अनि तिनीहरूले अर्को एक पहरा चाहिँ आफ्ना पापको स्वीकार गर्दै परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्दै रहे। खटिकलामा लेवीहरू यसुहा, बानी, कादमियल, सबनेहा, बुन्नी, सरेबिहा, बानी र कनानीले खडा भएर ठुलो स्वरले परमप्रभु तिमीहरूका परमेश्वरलाई पुकारे। आमेन। एकदमै क्षमा चाहन्छु, एकदमै लामो भयो। मैले यो भर्स किन पढ्नु लाग्यो भन्दै गर्दाखेरि हेर्नुहोस् है, यो भर्समा जानुभन्दा पहिला आत्मिक जागरुकता आज वेकअप भएको व्यक्तिले चाहिँ नि त्यो जागृतिलाई बोकेर हिँडेको हुन्छ। The person who has realized that he needs to do God's will, he will carry the burden and the fire. हेर्नुहोस् है, जागृति भनेको चाहिँ के हो भन्दै गर्दा नि रिन्यू, रिभाइभ, रेस्टोर, परमेश्वरको वचनमा फर्किनु हो, सुतेको आत्माबाट उठ्नु हो, अनि ट्रान्सफर्मेसन हो। So basically spiritual awakening means to revive and to renew and to get up from the place where you are. तर जागृतिको फ्रुट, जागृतिको रिजल्ट चाहिँ सोल सेभ हो। But the fruit of the revival awakening is saving a soul. अब इजरायलीहरू 17 वर्षको दासत्वबाट फर्केर आए अनि एजरा चाहिँ एउटा अग्लो ठाउँमा, सबैले देख्ने ठाउँमा, सपोज यही ठाउँ जस्तो भनौँ, एउटा पोडियम राखेर मूसाको व्यवस्थाको पुस्तक पढ्न थालेको छ। So when they had come out of slavery, they went to a high place and they started reading the law that Moses had written. एजरा चाहिँ को हो भन्नुहोस् त? पुजारी हो नि, होइन? Who was Ezra? He was a priest. अनि पहिलो पत्रुस 2:9 यसरी भन्छ, तपाईँ अनि हामी चाहिँ पवित्र जाति, चुन्नेको वंश, राजकीय पुजारी भनेर भनेको छ। So we are the chosen one and the chosen generation of priesthood. अनि म सधैँ भन्ने गर्छु, पुजारीको काम चाहिँ के हो भनेदेखिलाई पुजारी दुई खालको हुन्छ है। एउटा पुजारी चाहिँ मन्दिरमा लिएको चढाएको खाने पुजारी हुन्छ, एउटा चाहिँ साँच्चीकै पुजारीको काम गर्ने हुन्छ, एउटा मिडिएटर भएर, मध्यस्थ भएर मान्छे र परमेश्वरलाई मिलाप गराउने। So there are two kind of priesthood. One who is worldly and the second one who really follows the heart and who will become a bridge between God and his people. पुजारीको काम चाहिँ नि मानिस र परमेश्वरलाई रिकन्साइल गराउने पुजारीको काम हो, एज अ मध्यस्थ भएर। So the role of the priesthood is to reconcile between man and God. अनि इजरायलीहरू परमेश्वरदेखि यति साह्रो टाढा थियो, परमेश्वरको वचनदेखि टाढो गएको थियो, परमेश्वरको विरुद्ध पाप गरेको थियो। अनि एजराले चाहिँ व्यवस्थाको पुस्तक खोलेर इजरायलीहरूलाई पढिरहेको छ। So since after the slavery, they had gone so far away from God's word, Ezra started reconciling his people through the law of Moses. जब एजराले नि व्यवस्थाको पुस्तक पढ्न थाले नि मानिसहरूले पश्चाताप गर्न थालेको छ, मानिसहरू रुन थालेको छ, परमेश्वरको वचनमा फर्केको छ, उनीहरूको त्यो हङ्गर बढेर गएको छ, अनि परमेश्वरले उनीहरूलाई रिन्यू गरेको छ, रेस्टोर गरेको छ, परमेश्वरले उनीहरूलाई रिभाइभ गरेको छ। When a person starts to hear the word, as the Israelites, they started to repent, reconcile, and they started a hunger that was lost. अनि नेहेमियाले चाहिँ त्यो भत्केको पर्खालहरूलाई खडा गरेको छ, त्यो मन्दिरहरूलाई खडा गरेको छ, अनि भत्केको सिटीहरूलाई नेहेमियाले निर्माण गरेको छ। And Nehemiah, what he did, he started restoring what was lost. यदि तपाईँ अनि हामी आजको दिनमा नि आत्मिक जागरुक हुन्छ भनेदेखिलाई नि हाम्रो भत्केको त्यो प्रार्थनाको वेदीहरू बनिन थाल्छ, हाम्रो भत्केको परमेश्वरको त्यो इन्टिमेसीको वेदीहरू बनिन थाल्छ, हाम्रो त्यो निभेको वेदीमा फेरि आगो सल्किन थाल्छ। If we are really spiritual awakened deep inside our heart, the prayer, the positions, the place where we have lost, God will start rebuilding again.
यदि हामी नि यही दौरमा हामी व्यस्त हुन्छौँ भन्ने हामी अल्झिन्छौँ भनेदेखिलाई नि हाम्रो वेदीहरू भत्किन थाल्छ If अनि you are, आज हामी जागरुक हुन्छौँ भनेदेखिलाई नि परमेश्वरले त्यो वेदीलाई फेरि पनि निर्माण गर्नुहुन्छ if you are stuck in a race, then the altars which God has planned, which God has planned for us, will be shattered. But if we realize we need to run the race for the Lord, Lord will restore the places which we have forgotten. संसार आज अन्ध्यारो हुनुको कारण चाहिँ नि शैतानलाई खालि दोष दिनु मिल्दैन Today the world is in darkness, and it is not good always to blame Satan for that. तर संसार आज अन्धकारले ढाक्नु चाहिँ नि मण्डलीको आगो निभिसकेको छ But today the darkness is rising. Why? Because the fire which church had is going slimmer and slimmer. त्यही कारण यशायाको 60ले भन्छ उठ नि प्रकाशमान हो किनकि तेरो ज्योति आएको छ यदि त्यो ज्योतिमा खडा हुन्छस् भनेदेखिलाई त्यो ज्योतिमा चाहिँ राजाहरू संसारको मानिसहरू आउने छ भनेर भन्छ So that's why the word of God says, rise and shine. हेर्नुहोस् है जागृतिको फ्रुट चाहिँ सोल सेप हो जहिले पनि The fruit of the revival is always soul saving. यदि आज हाम्रो नि निवेको वेदीमा आगो लाग्छ भनेदेखिलाई नि आज हामी त्यो ज्योतिमा खडा हुन्छौँ भनेदेखिलाई चाहिँ साँच्चै तपाईँ अनि हामी चाहिँ त्यो पुजारीको काम गरिरहेको छौँ मानिस र परमेश्वरलाई मिलाप गराउने And today in this race, if we really awaken ourselves, if we know our calling, we will be playing, or we will be playing the responsibility of a priesthood. आज जागृति चाहिँ नि आज यहाँनिर आएर उफ्रिनु रुनु कराउनु मात्रै जागृति होइन Revival does not mean always crying and weeping and shouting and screaming. जागृति चाहिँ नि आज हाम्रो आँसुमा देख्दैन Revival does not showcase in our tears. जागृति चाहिँ हाम्रो ट्रान्सफर्मेसन परिवर्तनको जीवनमा देख्छ And revival, awakening is always reflected in the character we have. अनि एउटा जागृति बोकेको मानिसकोमा चाहिँ नि परिवर्तन हुन्छ ट्रान्सफर्मेसन हुन्छ And a person who is awakened from deep inside is always shown in his character, in his transformation. अनि ट्रान्सफर्मेसन भनेको चाहिँ म दामी हुनु म बेस्ट भर्जन हुनु भनेको होइन तर ट्रान्सफर्मेसन भनेको चाहिँ कम्प्लिटली नयाँ बनिनु न्यू क्रिएसन हो And transformation means being in a new creation that God has planned for आज us. समटाइम्स तपाईँ अनि हामी नि मानिसलाई जबरजस्ती चेन्ज गर्न खोजिरहेको हुन्छौँ तर आज हामी मान्छेलाई जबरजस्ती चेन्ज गर्नु खोज्दा चेन्ज हुँदैन Sometimes we force ourselves so that person may come to Christ forcefully, but that is totally wrong. तर यदि आज हामी नि त्यो फायरलाई क्यारी गरेर त्यो परिवर्तनको जीवन हामी जिउँछौँ भनेदेखिलाई मानिसहरू अटोमेटिक इन्सपायर हुन थाल्छ But if we have the fire inside, and if we carry the fire, and if we live our life according to the fire, according to the word of God, transformation, people will come very easily, will be attracted. जागृति भनेको चाहिँ नि इनसाइड चेन्ज आउटवर्ड इम्प्याक्ट हो So revival means change from inside and impact from outside. एउटा परिवर्तन भएको जीवनले नि धेरैको जीवनलाई छुन्छ A transformation life will impact lives of many. हेर्नुहोस् है सामार स्त्रीको लाइफमा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि त्यो स्त्री पनि एउटा दौरमा यति साह्रो व्यस्त थियो अल्झिरहेको थियो अनि जब त्यो भाँडो लिएर ऊ पानी लिनको लागि इनारमा आउँछ अनि येशूले भन्नुभएको कुरा उसले बुझिरहेको छैन जति बुझाउनु खोज्छ तर उसले बुझिरहेको छैन If you look into the life of the Samaritan woman, she was also in the race for the well. But when Jesus spoke, she understood what Jesus spoke about. अनि ऊ त्यो दौरमा उसको जिन्दगीको त्यो दौरमा यति साह्रो अल्झिरहेको थियो कि ऊ यहाँ खाली भइसकेको थियो Since she was running with all her effort in her life, but deep inside she was empty. तपाईँ अनि हामी यहाँ खाली भएर नि हामी अरूलाई भर्न सक्दैनौँ So we cannot say just like that if you're empty within. हाम्रै आगो निभेर नि हामी अरूलाई भर्न सक्दैनौँ अरूलाई हामी जलाउन सक्दैनौँ If our fire deep inside has gone down completely, we have no right to say that you lit the fire. जब त्यो स्त्रीको नि येशूसँग इन्काउन्टर भएर फर्के नि त्यति बेला चाहिँ नि उसको भाँडोलाई उसले छोडेर गएको छ किन भन्दै गर्दा ऊ यहाँ भरेर गएको थियो So when encounter happened between Samaritan woman and Jesus, she left her vessel, but she carried the fire that was within her, which Jesus lit.
तपाईँ अनि हामी जब यहाँ भरिन्छौँ नि हामी अरूलाई भर्न सक्छौँ. When we are filled with the fire of the Holy Spirit deep within, then only we can progress further. हामी यौन साथको 38मा हेर्छौँ भनेदेखिलाई यसरी लेखेको छ, जसले उहाँलाई विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार उसको जीवनबाट चाहिँ जिउँदो खोलाको अन्तस्करण बगी निस्किनेछ. Those are filled by the word, the springs of living water will flow from within. तर तपाईँ अनि हामी चाहिँ आज खोला जस्तो होइन कुवा जस्तो भएर बसिरहेको छौँ हामी. But today we are not living as rivers, but we are living as a well. आज परमेश्वरले नि त्यो परिवर्तन तपाईँ अनि हाम्रो जीवनमा ल्याउनु चाहनुहुन्छ. And God wants to bring that transformation in our lives. जब त्यो स्त्री नि सामरियामा गयो नि त्यो ठाउँमा जागृति आएको छ. And as Samaritan woman, when she encountered with Jesus and took the fire, the place where she left after that place, there was revival. हामी यहाँ भर्यौँ भने नि हामी आफै अटोमेटिक हामी फिल्डमा निस्किन थाल्छौँ. And once we are filled by the fire of the Holy Spirit, spontaneously, where God will lead us and we will move forward in life. हेर्नुहोस् है, मैले अघि भनिहालेँ एउटा परिवर्तन भएको जीवनले नि धेरैको जीवनलाई छुन्छ. Our transformative life will transform the life of other people. जागृति भनेको नै इनसाइड चेन्ज आउटवर्ड And as I इम्प्याक्ट. repeat myself, revival or transformation or spiritual awakening is from inside and transformation is from outside as well. जागृति चाहिँ कुनै एउटा इभेन्ट एटेन्ड गर्ने कुरा होइन. And spiritual awakening is not an event or a place where you go and you will say, oh, I'm changed. मैले अस्ति स्टेटसमा यसरी हालेको थिएँ, रिभाइभल इज नट समथिङ यु एटेन्ड बट समथिङ यु बिकम. And revival is not something you attend but you become. जागृति भनेको चाहिँ नि तपाईँको जीवनशैली हो. जागृति भनेको चाहिँ तपाईँको डेली लाइफमा त्यो फायरलाई क्यारी गरेर हिँड्नु. जागृति भनेको चाहिँ तपाईँको लाइफस्टाइल हो. And revival or spiritual awakening is a lifestyle which you carry every day, every moment of your life. तपाईँले मोसालाई हेर्नुहुन्छ भनेदेखिलाई नि मोसाको जब बर्निङ बुसमा इन्काउन्टर भयो नि त्यो आगो चाहिँ बलिरहेको थियो, बलेको थियो. When Moses had an encounter in Mount Sinai, the burning bush, the fire was on and on and on and on. मोसा पनि उसको आफ्नै दौरमा ऊ व्यस्त थियो, ऊ भेडा बाख्रा चराइरहेको थियो, तर बर्निङ बुसमा परमेश्वरसँग उसको इन्काउन्टर भएको छ. Moses also was in his own race, looking after the sheep, grazing the sheep, but he had an encounter with the Lord. अनि मोसाले त्यो फायरलाई नि त्यहीँ छोडिराखेन, तर उसले त्यो फायरलाई क्यारी गरेर हिँड्न थाल्यो. And Moses did not live on the mountain, the fire itself, but he carried the fire with himself. मोसाले फेरि लिटरली त्यही बर्निङ बुसको आगो बोकेर हिँड्यो भनेको छ होइन फेरि. But it does not mean that Moses carried the fire of the burning bush in his hand. फायर भनेको चाहिँ होली स्पिरिट हो. फायर भनेको चाहिँ परमेश्वरको उपस्थिति हो. अनि मोसाले जब मर्निङ बुसमा परमेश्वरसँग इन्काउन्टर भयो त्यो उपस्थितिलाई चाहिँ उसले त्यहीँ छोडेन, तर त्यो उपस्थितिलाई उसले क्यारी गरेर हिँड्न थाल्यो. When Moses encountered the fire and the presence of the Lord, he carried the fire and the presence with himself, along with himself. हेर्नुहोस् मैले अघि भने जागृति चाहिँ नि तपाईँको जीवनशैली हो. डेली लाइफमा त्यो फायरलाई क्यारी गरेर हिँड्नु हो. And revival, a spiritual awakening, it's a daily life which you need to carry every day. जब मोसाले नि त्यो उपस्थितिलाई क्यारी गरेर हिँड्न थाल्यो 6 लाख भन्दा बढी इजरायलीलाई मिस्रको दासत्वबाट छुट्याएर लिएर आएको छ. And when Moses carried the presence of the Lord along with himself, more than 6 lakh people were saved, came out from the slavery. परमेश्वरले चाहिँ इजरायलीहरूको पुकारालाई सुन्नुभयो अनि इजरायलीहरूको त्यो वेदनालाई देख्नुभयो अनि अब्राहम, इजाक अनि याकुबसँग गर्नुभएको करारलाई सम्झिनु भयो. And when the people called to the God of Isaac, Abraham and Jacob, God listened to their prayers. अनि परमेश्वरले नि मोसालाई त्यो इजरायलीको लागि खडा गर्नुभयो. And through their prayers, God brought Moses. संसारमा मानिसहरू नि अन्धकारको दासत्वमा छ. मानिसहरूको त्यो पुकारालाई प्रभुले देख्नु भएको छ. मानिसहरूले साँचो ईश्वरलाई खोजिरहेको छ यो समयमा. At this hour where there is a lot of chaos in the world, people are still searching for the truth, for the true God. अनि परमेश्वरले यो समय नि त्यो व्यक्तिहरूको लागि नि
मोसा जस्तो त्यो आत्मिक जागरुक हुने त्यो फायरलाई क्यारी गर्ने व्यक्ति प्रभुले खोज्नुहुन्छ And in this world of chaos, in this time of chaos, God is looking for people, a vessel like Moses, who will truly understand the heart of the Lord and would carry the fire. हालेलुया Hallelujah! हालेलुया Hallelujah! अल्छी लाग्यो Are you feeling sleepy? छेउको साथीलाई फेरि झकझकाइदिनुहोस् त वेकअप भनेर Can you just say, wake up? वेकअप भनिदिनुहोस् हेर्नुहोस् है यति साह्रो हामी व्यस्त छ यो समयमा संसार यति साह्रो फास्टेस्ट भइरहेको छ तर आत्मा सुतिरहेको छ आत्मा चाहिँ आइसोलेट भइरहेको छ अनि प्रभुले चाहिँ यो समयमा चाहिँ त्यो आत्मिक जागरुक हुने व्यक्तिलाई प्रभुले खोज्नुहुन्छ अनि प्रभुले वेकअप भनेर प्रभुले भन्नुहुन्छ हालेलुया Since the world is running in a different dimension, our spirit is sleeping. So it is time for each and every one of us to realize who we are and carry the presence of the Lord. जागृति चाहिँ नि तपाईबाट सुरु हुन्छ And revival starts from you. हामीले कसैलाई पर्खिनु हुँदैन कसैले आएर जागृति ल्याउँछ कसै एउटा जागृतिको सेमिनार जानुपर्छ भन्ने कुरा होइन जागृति मैले भने जागृति चाहिँ लाइफस्टाइल हो जागृति चाहिँ तपाईबाट सुरु हुन्छ अनि तपाईको आत्मालाई हाम्रो आत्मालाई हामीले झकझकाउने समय आएको छ And revival does not mean where you attend seminars and you would revive, or it does not mean where somebody, special person comes and pray for you, but it starts from you, from your daily life. एउटा जागृतिको आगो बोकेको मानिसमा नि ट्रान्सफर्मेसन देख्छ A person who has fire of the Holy Spirit, you will definitely see the transformation in his life. अनि त्यो ट्रान्सफर्मेसन चाहिँ प्रार्थनाको वेदी र चर्चमा मात्र दिँदैन तर फिल्डमा देख्छ And transformation is not only limited to the church and your prayer life, but you will see transformation in the field. तपाईँले पत्रुसलाई हेर्नुहुन्छ भनेदेखिलाई अघि पत्रुसले प्रभुलाई इन्कार गरिरहेको थियो अनि पत्रुसलाई प्रभुले रेस्टोर गर्नुभयो त्यसको बादमा चाहिँ पत्रुस बोल्दै गर्दाखेरि मानिसहरूमा इम्प्याक्ट पर्न थालेको छ And we see the life of Peter, where he rejected Christ 3 times. But when he encountered the Lord, then after the encounter, there was a transformation in life of Peter, where he is seen standing for 5 minutes and souls were being saved. एउटा परिवर्तन भएको जीवनले धेरैको जीवनलाई छुन्छ अनि पत्रुस जब त्यहाँ बोल्छ प्रेरित 2 मा हेर्नुहुन्छ भनेदेखिलाई 3000 जना मानिसहरू बप्तिस्मा लिएको छ And in Acts 2 we see when Peter encounters the fire, we see 3,000 people coming to Christ. म प्रेरित 2 को जस्तो स्वर्गबाट आगो झार्नु आएको छु न यहाँनिर आज And today I'm not here in the book of Acts, a book to where you bring the fire. तर आजको दिनमा नि तपाईँ भित्र भएको वेदीको आगोलाई सल्काउन आएको छु But today I'm here to revive the fire that is within you. एउटा वेदीमा आगो बलिरहनु हो भने चाहिँ नि हामीले नि दाउरा हालेको गर्नुपर्छ यदि हामीले दाउरा हाल्नु छोड्यो भने चाहिँ त्यो आगो निभेर जान्छ And a fire to ignite, you need to keep on putting every day the charcoal, every day put the wood inside. जाग्ने समय आएको छ It's time to rise. हालेलुया Hallelujah. हालेलुया Hallelujah. मरियमको लाइफमा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई जब होली स्पिरिटद्वारा ऊ गर्भवती भए अनि उसले पनि त्यो फायरलाई त्यो परमेश्वरको प्रेजेन्सलाई क्यारी गरेर हिँडेको छ When we see in the life of Mary, when she was pregnant, by the power of the Holy Spirit, she carried the power and the presence. जब मरियम नि एलिजाबेथ कहाँ गएको छ एलिजाबेथ चाहिँ मरियम बोल्दै गर्दा पवित्र आत्माले भरिए भनेको छ And as Mary took the fire to Elizabeth, Elizabeth also she was filled with the same presence of the Lord. अनि एलिजाबेथ र नि मरियमले चाहिँ नि 2 व्यक्तिलाई जन्म दिन्छ जो चाहिँ संसारमा क्रान्ति ल्याउने व्यक्तिहरू जसले यस संसारमा जागृति लिएर आएको छ And when a person is filled with the fire of the Holy Spirit and the presence of the Lord, at that day, 2 people were born who revolutionized the entire world. आज यूहन्नाले चाहिँ पश्चातापको विषयमा सन्देश दिँदै हिँडेको छ अनि येशूले चाहिँ उद्धारको कुरा लिएर आएको छ अनि यो 2 व्यक्तिहरू चाहिँ संसारमा क्रान्ति ल्याउने व्यक्तिहरू हालेलुया And among those 2 people, one was John, who spoke of baptism and repentance, and the other was salvation. And his name is Jesus. तपाईँ अनि हामी पनि नि परमेश्वरको वचनले पवित्र आत्माद्वारा हामीले केही कुरोलाई कन्सिभ गरिरहेको हुन्छौँ
And when we are listening to the word, somewhere deep within our spirit, we are being filled by His word. तर समटाइम्स नि हेर्नुहोस् है, गर्भवती भएको स्त्रीको भुँडी के हुन्छ भन्नुहोस् त, ठुलो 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 हुँदै जान्छ नि होइन, महिना पछि। तर समटाइम्स हामी पनि कन्सिभ भएको जस्तो लाग्छ कि, तर हामी झुक्किरहेको हुन्छौँ, हाम्रो भुँडी मात्रै ठुलो भइरहेको हुन्छ बोसो बेसी लागेर। And as we see, when we see a woman who is pregnant, her tummy always, belly is always growing every month. And sometimes we ourselves, we forget the seed that is within us and we think we are growing, but actually we are not growing at all. आज पुजारीको दुई खालको पुजारी हुन्छ, मैले अघि भने। एउटा पुजारी चाहिँ खाने पुजारी हुन्छ, एउटा पुजारी चाहिँ साँचो जागृति बोकेको मानिस र परमेश्वरलाई रिकन्साइल गराउने पुजारी हुन्छ। And I said there are two kinds of priesthood, one who is worldly and one who really carries the fire of the Lord. साँच्चै कि हामी झुक्किरहेको हुन्छ, हाम्रो भुँडी लागिरहेको हुन्छ। हामी चाहिँ नि मिलाप गराउने पुजारी जस्तो भएको हुँदैन कोही बेला, तर हामी खाने पुजारी जस्तो भइरहेको हुन्छौँ। प्रार्थनामा पनि हाम्रो डिजायर, हाम्रो इच्छा, हाम्रो आशिष, अनि त्यो पुजारी खाँदा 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 के हुन्छ भन्नुहोस् त, चढाएको कुरा मन्दिरमा लिएको भुँडी मात्रै यत्रो हुन्छ, मिलाप गराउने पुजारी हुँदैन। And sometimes we forget the real calling that God has given us. We think we are praying a lot. We think we are visiting a lot to the houses, but it is only to satisfy ourselves, not the Lord. त्यसै कारणले परमेश्वरले अब्राहमलाई उत्पत्ति 12को 1 अनि 2 मा यसरी भन्नुभयो, उठ अनि जा, तेरो देश, तेरो कुटुम्ब, तेरो परिवार, तेरो बाउको ठाउँलाई छोडेर जा, अनि म तँलाई आशिष दिनेछु, तँद्वारा म एउटा शक्तिशाली पुस्तालाई खडा गर्नेछु, अनि तँलाई म एउटा आशिषको कारण बनाउने छु भनेर प्रभुले भन्नुहुन्छ। That's why God spoke to Abraham, go, leave everything, I will raise a strong nation. यदि तँ नि गइनस् भने, कम्फर्ट जोनमा बसिस् भने तेरो पनि भुँडी लागेर यत्रो हुन्छ, बोसो लाग्छ भनेको। And if you do not go from your comfort zone, you will have only a big tummy, not 6 abs. साँच्चैकै हाम्रो नि आत्मामा भुँडी लागिसकेको छ। भुँडी ठुलो हुने नरिसाउनुहोस् है, मैले आत्माको कुरा गर्दैछु। आत्मामा यति साह्रो सुतिरहेको छौँ कि हामी यति साह्रो अल्छे भइरहेको छौँ, आत्मामा हामी निदाइरहेको छौँ, भुँडी मात्रै यत्रो भइसकेको छ, डिजायर डिजायर डिजायर। And right now we are only filled only by the words, but not in action. जागृतिको आगोले त्यो बोसो बिलाउने समय आएको छ। But now it's time for that fire. To हालेलुया। renew the fire and to let all the desires of flesh go. जागृतिको आगोले नि साँच्चैकै त्यो बोसो घटाएर नि भुँडी घटाउने समय आएको छ नि, साँचो प्रकारले गर्भधारण गर्ने समय आएको छ। And it's time to reduce our belly and to really go deeper with the Lord. तपाईँले मलाई अलिकति परिवर्तन देख्नु होला, अस्तिको भन्दा 20 दिन अगाडि म 63 केजी थिएँ, आज म 60 केजी छु शरीरमा पनि कुदेकोले। 20 days ago I was 68, but after 20 days now I'm 60 kgs. म बिहान बेलुका ट्रेडमिलमा 20 मिनट्स कुद्छु अनि म 3 केजी घटिसकेको छु। And morning, evening I run in a treadmill, which because of that I've reduced a lot of weight. जागृतिको आगोले नि त्यो अल्छेपनालाई जलाउने समय आएको छ, त्यो बोसोलाई जलाउने समय आएको छ। And when you are revived in your heart, all your laziness will fade away. जागृतिको आगोले चाहिँ नि पहिला नि तपाईँहरूलाई जलाउँछ। And the fire of revival will first awaken you yourself. जलाएर खरानी बनाएर भस्म बनाउँछ भनेको होइन है, तर तपाईँ भित्र भएको घमण्डको कुराहरू, तपाईँ भित्र भएको नकारात्मक कुराहरू, तपाईँ भित्र भएको अल्छेपनाको कुरालाई जलाउँछ, अनि तपाईँले त्यो फायरलाई क्यारी गरेर हिँड्न थाल्नुहुन्छ। And what does the fire of the Holy Spirit does? It will renew yourself. It will let go all your desires of the flesh, and you will become renewal in your mind and the heart. जब हामी आफै जल्छौँ नि तब हामी अरूलाई पनि जलाउन सक्छौँ। And when we actually know the fire that is within us, then only we'll able to give fire to others. हामी यहाँनिर आत्मामा सुतेर जबरजस्ती मान्छेलाई चेन्ज गर्न खोजिरहेको छौँ, मानिसलाई भर्न खोजिरहेको छौँ। हामी आफै यहाँ खाली भएर हाम्रै आगो निभेर हामी कसरी अरूलाई भर्न सक्छौँ? So as I said earlier, we cannot revive other people when you yourself are revived within. त्यही कारणले प्रभुले भन्छ उठ नि घोडासँग दगुर। And that's why God says, rise and run with the horses. हालेलुया। Hallelujah. प्रभुले त्यो आत्मिक जागरुक हुने व्यक्ति प्रभुले खोज्नुहुन्छ। God is looking for people who is revived from within. साँच्चै नि साँचो तरिकाले उनीहरू जब गर्भधारण गरे नि, येशू अनि यूहन्ना व्यक्तिलाई नि क्रान्ति ल्याउने व्यक्तिलाई उनीहरूले जन्म दिएको छ।
And when a person is truly revived from within, he brings revelation and revolution. जब तपाईँ अनि हामी साँचो प्रकारले केही कुरोलाई कन्सिभ गर्छौँ नि हामी फिल्डमा जाँदै गर्दा तपाईँ अनि हामीले पनि येशू अनि यूहन्ना जस्तो व्यक्तिलाई जन्म दिन थाल्छौँ And when we are truly revived or renewed from within, we give birth to people like John and Jesus. जागृति भनेको नै फ्रुट के रहेछ भन्नुहोस् त सोल सेप हो आत्मा बाँच्नु And the fruit of the revival is what? To save souls. हालेलुया Hallelujah! हालेलुया Hallelujah! 1949 मा यो भएकै घटना हो स्कटल्यान्डको हेब्रोडिज भन्ने एउटा आइल्यान्डमा चर्च यति साह्रो ड्राई भएर जान्छ In 1949 in Scotland, there was a church that had become totally dry. चर्च चाहिँ एउटा रिलिजन जस्तो भएर जान्छ अनि मानिसहरूले चर्चहरू छोड्न थाल्छ युथहरूले चर्च छोड्न थाल्छ लगभग चर्च खाली भइसकेको हुन्छ And all the members of the church had completely left. अनि त्यो चर्चको मानिसहरू चाहिँ नि डिस्को बार पार्टीमा यति साह्रो व्यस्त हुन्छ क्राइम बढेर जान्छ चर्च खाली भइसकेको हुन्छ And people were so engaged in the worldly ways that the church had become empty. त्यो चर्चमा दुईजना दिदी बहिनी हुन्छ एउटाको नाम हो पेगी स्मिथ एउटाको नाम क्रिस्टिन स्मिथ 82 इयर्स र 84 इयर्सको हुन्छ And there were two women, 82 and 84, in the एउटाले चाहिँ church. आँखा देख्न सक्दैन अनि एउटाको चाहिँ फिजिकली बिमार हुन्छ And one was physically sick and the other woman could not see properly. उनले प्रार्थना गर्न थाल्छ They चर्चको started praying for the लागि church. जागृतिको लागि For the revival. अनि उनीहरूको प्रार्थना चाहिँ कुनै स्ट्र्याटेजीमा हुँदैन उनीहरूको प्रार्थना चाहिँ डेस्परेट भएर त्यो हङ्गरमा उनीहरूले प्रार्थना गर्न थाल्छ And the prayer which they prayed was not strategic, but it was all out of hunger. उनीहरूले यति साह्रो एउटा वचनलाई घोषणा गर्छ यसैया 44को 3 मा प्रभुले यसरी भन्नुहुन्छ म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा मेरो खोलाहरू बर्साउने छु अनि म मेरो आत्मा तेरो जातिमा खनाउने छु भन्ने वर्ष यति साह्रो घोषणा गर्दै उनीहरूले दिनरात प्रार्थना गरेको गर्छ They started praying and declaring a verse where they prayed day and night for the revival of the people and the land. हेर्नुहोस् है दिनरात प्रार्थना गर्छ अनि सानो प्रेयर मिटिङहरू राख्छ अनि एक दिन उनीहरूले एउटा इभेन्जलिस्ट डन्कन क्याम्बेल भन्नेलाई बोलाउँछ तर त्यो इभेन्जलिस्टको चाहिँ अर्कै ठाउँ सेड्युल परेकोले गर्दा ऊ भ्याउँदैन One day they invite a preacher, Duncan Campbell, where he was known very well, but he could not attend the meeting that day. तर त्यो इभेन्जलिस्टले पछि गएर इन्टरभ्यू दिएको छ परमेश्वरको आत्माले त्यो व्यक्तिलाई त्यहाँ जा भन्ने भयो अरे अनि त्यो व्यक्ति त्यहाँनिर आएको छ And that day, later on in the interview, he revealed that the Holy Spirit told him to go to the place. एक दिन दुई दिन गर्दै वचन प्रार्थना केही पनि हुँदैन चर्चमा So, praying, word, nothing happened. तर अन्तको दिन पनि सक्छ अनि जब मानिसहरू फर्केर घर जान्छ घर जाँदा जाँदा कतिजना घर पुगेको हुन्छ परमेश्वरको आत्माले उनीहरूलाई छुन थालेको छ So, till the end of the seminar, nothing happened. But the real event happened when they left the seminar. As they were going to the houses, they started weeping and crying. मानिसहरू नि बाटोमा घरमा रुन थालेको छ पश्चाताप गर्न थालेको छ खुल्लै आम पश्चाताप गरेर चर्चहरूमा भेला हुन थालेको छ And after that event, when they went back to their houses, they started weeping and repenting, and they started coming to the church once again. यति साह्रो परमेश्वरको आत्मा त्यहाँनिर मुभ हुन्छ कि डिस्को बारहरू बन्द हुन थाल्छ लगभग अलमोस्ट पुलिसको काम नै सकिन्छ त्यहाँनिर जेलहरू खाली हुन्छ पुलिसहरू चर्च आउन थाल्छ डिस्को बार सबै बन्द हुन्छ त्यो ठाउँमा नयाँ आत्माहरू बाँच्छ त्यो ठाउँमा जागृति आएको छ The revival was so intense that all the discos, all the jails were completely shut down, and there was no crime left. And the policemen and the people, they started coming to the church. हेर्नुहोस् है दुईजनाको प्रार्थनाले गर्दाखेरि And this happened only because the prayer of two women. मण्डलीको प्रार्थना गर्ने ओटहरू थाकिसकेको छ अहिले And today, the church, the praying church, has completely died down. हाम्रो प्रार्थना चाहिँ नि त्यो हङ्गरमा त्यो डेस्परेटमा त्यो जागृतिको लागि हुँदैन हाम्रो प्रार्थना चाहिँ अघि भन्ने डिजायरको लागि मात्रै हुन्छ हाम्रो प्रार्थना बेसी And जस्तो the prayer today, right now, is only of desire, not of hunger. जब हामी त्यो जागृतिको लागि त्यो डेस्परेट भएर आज हामी त्यो हङ्गमा प्रार्थना गर्न थाल्छौँ नि हाम्रो प्रार्थनाको ओठहरू थाक्दैन त हाम्रो प्रार्थना बढेर जान्छ And when we really have that hunger deep within, our prayer time, our revival starts from within. हालेलुया Hallelujah.
हेर्नुहोस् है मैले अघि भने संसारको अवस्था तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई नि संसार एउटा दौरमा व्यस्त भइरहेको छ संसार यति साह्रो अन्धकारले घेरिरहेको छ अनि संसार अन्धकारले घेर्नुको कारण चाहिँ शैतानलाई खालि दोष दिनु मिल्दैन मण्डलीको पर्सनल मण्डलीको आगो निभिसकेको छ And right now it is not justified to say that because of Satan today the world is in darkness, but in reality it is the prayer of the church that has gone down. It is the fire that is going slimmer and slimmer and slimmer. म प्रेरित दिएको जस्तो यहाँबाट शक्तिशाली आगो झानु आएको छुइनँ साँच्चै कि आजको दिनमा परमेश्वरले नि तपाईँ भित्र भएको त्यो वेदीको आगोलाई प्रभुले फेरि सल्काउनुहुन्छ And I'm here today not to bring the fire of heaven, but the fire that is within you to revive. भजनसँग 104 को 4 ले यसरी भन्छ उहाँले आफ्नो सेवकलाई आगोको ज्वाला झै बनाउनुहुन्छ अनि तपाईँ अनि हामी चाहिँ त्यो फायर बलहरू हो जहाँ छुयो त्यहाँ आगो लाग्ने And today we are His people. Wherever we go, we take the fire and lit the fire. जब तपाईँ अनि हाम्रो लाइफस्टाइल नै जागृति बनेर जान्छ नि हामीले त्यो फायरलाई क्यारी गरेर हिँड्दै गर्दा नि अन्धकारको त्यो गढहरू त्यो जगहरू जलेर बस्नु थाल्छ As long as we carry the fire every day in our life, wherever we go, the altars of darkness will always shattered and will be destroyed. हालेलुया Hallelujah. हालेलुया हेर्नुहोस् है जागृति भनेको चाहिँ रिन्यू रिभाइभ रेस्टोर परमेश्वरमा सुतेको आत्माबाट उठ्नु हो तर फ्रुट चाहिँ रिजल्ट चाहिँ सोल सेभ हो At the end, revival is all about renewal, revival, awakening, but the fruit is soul saving. हालेलुया Hallelujah. अनुसार हाम्रो आँखालाई बन्द And you all गरौँ close down in prayer.